नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नगरसभा सदस्यज्यूहरू, नगरसभाको 14औं अधिवेशनको पहिलो बैठकको कार्यसूची। नगरसभा सदस्यज्यूहरू, गौरदह नगरपालिका नगरसभाको 14औं अधिवेशनको पहिलो बैठकको कार्यसूची देहाय बमोजिम रहेको जानकारी गराउँछु। सभाध्यक्ष नगर प्रमुख श्री छत्रपति सुवेदी, बैठक स्थान गौरदह नगरपालिकाको कार्यालय भवन सभाहल। सभाध्यक्षले नगरसभा सदस्यज्यूलाई स्वागत गर्न नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीज्यूलाई समय उपलब्ध गराउने। सभाध्यक्षले नगर प्रमुखको तर्फबाट आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न नगर उपप्रमुखलाई समय उपलब्ध गराउने। सभामा प्रस्तुत गौरदह नगरपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रममा संशोधन राख्न चाहने नगरसभा सदस्यज्यूहरूलाई 81/3/9 गते बिहान 11 बजे भित्रमा सचिवालयमा लिखित संशोधन पेश गर्न सभाध्यक्षले समय उपलब्ध गराउने। सभामा प्रस्तुत नीति तथा कार्यक्रममा धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई सचिवालयमा नाम दर्ता गर्न सभाध्यक्षद्वारा नगरसभा सदस्यलाई समय उपलब्ध गराउने। सभाध्यक्षद्वारा दोस्रो बैठकको मिति निर्धारण गरी पहिलो बैठक समापन गर्ने। नगरसभा सदस्यहरू, गौरदह नगरपालिकाको नगरसभाको 14औं अधिवेशनमा उपस्थित नगरसभा सदस्यज्यूहरूलाई स्वागत गरिदिनु हुन नगरसभा सदस्य श्री नगेन्द्र भण्डारीज्यूलाई समय उपलब्ध गराउँछु। सभाध्यक्ष महोदय, गौरदह नगरपालिकाको नगरसभा 14औं नगर अधिवेशनमा सहभागी हुनुभएका गौरदह नगरपालिकाकी उपप्रमुखज्यू, गौरदह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्यू, यस अधिवेशनमा गौरदह नगरपालिका यस नगरसभाका सम्मानित नगरसभा सदस्यज्यूहरू, गौरदह नगरपालिकाका कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूमा म यस अधिवेशनमा यहाँहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। स्थानीय तहको दोस्रो चरणको निर्वाचन पश्चात हामी 2 वर्ष व्यतीत गर्न लागिरहेका छौँ। 2 वर्षको यो अन्तिम क्षणमा हामी 14औं नगरसभा अर्थात् तेस्रो कार्यकालको लागि नीति तथा कार्यक्रम र बजेटमाथि छलफल र पास गर्न हामी यस गरिमामय सभा हलमा उपस्थित भएका छौँ। आदरणीय सभासद महानुभावहरू, हामी विगत वर्षका अधिवेशनभन्दा हामी अलिक फरक ढङ्गले आज यहाँ उपस्थित भएका छौँ। हामी यस मानेमा फरक ढङ्गले उपस्थित भएका छौँ। हामीले विगत 2 कार्यकालमा गरेका कामका समीक्षा, हामीले बनाएका नीति तथा कार्यक्रम, बजेट कति कार्यान्वयन भए, त्यसका प्रगति र उपलब्धिहरू कति भए, यसको हामी समीक्षा गर्नेछौँ। सँगै हामी यस मानेमा विशेष ढङ्गको यो अधिवेशनमा सहभागी भएका छौँ। हामीले 2 वर्ष बिचमा काम गरिरहँदा 18 दिनसम्म हामी नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विषयगत शाखाका प्रमुखहरू, शाखाका कर्मचारी प्रमुखहरू, जनताको घर दैलोमा हामीले गरेका कामको समीक्षा, हामीले बनाएका नीति, कार्ययोजना र बजेटको कार्यान्वयनले जनतालाई कतिको प्रभाव पार्यो, जनताका आशा र भरोसाहरू कति हामीले पुरा गर्न सक्यौँ, ती जनताको मुखबाट सुन्ने र ती जनताबाट आएका कुराहरूलाई नगरपालिकाको सम्पत्तिको रूपमा अभिलेखीकरण गर्ने, त्यसैको जगमा टेकेर आगामी दिनमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने उद्देश्यका साथ हामी 18 दिनसम्म जनताको बिचमा गइरहँदा आएका विषयहरूलाई सम्बोधन गरेर नगर प्रमुखले ल्याउनु भएको तथा नीति तथा कार्यक्रम र उपप्रमुखज्यूले ल्याउनु भएको बजेटमाथि छलफल गरेर आगामी दिनमा गौरदह नगरपालिकालाई दिगो विकासमा जोडेर कसरी अगाडि लिएर जान सकिन्छ, यहाँका गरिबी, रोजगारी, यहाँको कृषि उत्पादन र कसरी अझ अगाडि बढाएर लिएर जान सकिन्छ भन्ने विषयमा यो नगरसभा 14औं अधिवेशनमा नगरसभा सदस्यज्यूहरूले गम्भीर रूपमा छलफल गर्नुहुनेछ।
र उचित सुझाव राय र परामर्शका साथ आगामी 3 वर्षमा गौरादह नगरपालिकालाई हामी यस्तो बनाउँछौँ भन्ने एउटा रोडम्याप र नक्सा पारित गरेर यो नगरसभा समापन हुनेछ भन्ने कुराको विश्वास दिँदै यस गरिमामय सभा हलमा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूमा म हार्दिक स्वागत सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अब नगर प्रमुखले पेश गर्ने गौरादह नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम नगरसभा समक्ष प्रस्तुत गर्न नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीलाई समय उपलब्ध गराउँदछु। नगरसभा सभाध्यक्षज्यू, गौरादह नगरपालिकाको 4औं नगर अधिवेशनमा हामी उपस्थित छौँ। नगरसभा सभाध्यक्षको अनुमतिले यो 14औं नगर अधिवेशनमा प्रस्तुत हुने नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। नगरसभा सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित गौरादह नगरपालिकाका हामी निर्वाचित जनप्रतिनिधिहरूले 2 वर्ष पार गरी 14औं नगर अधिवेशनमा उपस्थित भएका छौँ। यस अवसरमा म हाम्रो मुलुकको लोकतान्त्रिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हामीलाई गौरादह नगरको विकास र समृद्धिका लागि जिम्मेवारी प्रदान गर्नुहुने गौरादहवासी जनसमुदायप्रति पुनः हार्दिक आभार व्यक्त गर्दै नगरसभाका सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। मुलुक आर्थिक सङ्कटबाट नियमित लयतर्फ फर्कदै गएको र आर्थिक क्रियाकलापले गति लिँदै गइरहेको र हाम्रो नगरपालिकामा समेत यसको सकारात्मक प्रभाव देखिएको छ। वर्तमान अवस्थामा अझ उठाउनु पर्ने दायित्व हाम्रो काँधमा रहेको विषयलाई गम्भीर रूपमा बोध गरेको छु। सोही धरातलमा उभिएर 14औं नगरसभाको अधिवेशनमा उपस्थित भई आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा यसको पृष्ठभूमि र चालु आर्थिक वर्षको हालसम्मको अवस्था विवेचन गर्न सान्दर्भिक ठान्दछु। हामी निर्वाचित भएर आएको पहिलो वर्षबाटै नगरपालिकालाई योजनाबद्ध ढङ्गबाट सञ्चालन गर्ने नीति अनुसार स्रोत साधन परिचालन गर्दा सबै पक्ष र क्षेत्रको समानुपातिक समन्यायिक र दिगो विकासका उन्मुख परिचालन गरिएको छ। अल्पकालीन वितरणमुखी भन्दा परिणाममुखी र जनताको सिप तथा क्षमता विकासको क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने प्रयासका बावजुद पूर्व अपेक्षित नतिजा प्राप्तिमा अझै थप प्रयत्न गर्नुपर्ने देखिएको छ। नगरसभाका सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 2080-81 को बजेट नीति तथा कार्यक्रमको छोटो समीक्षा गर्न चाहन्छु। चालु आर्थिक वर्षका लागि 13औं नगरसभाबाट संशोधन भई स्वीकृत अनुमानित बजेट 80,79,27,000 रहेकोमा सङ्घीय तथा प्रदेश सरकारको विषयगत सशर्त अनुदानमा थप भई पनि विक्रम सम्वत 2080 आषाढ 5 गतेसम्म मसान्तसम्ममा 82,42,59,246 रुपियाँ 6 पैसा हुन पुगेको देखिन्छ भने खर्चको प्रतिशतलाई हेर्दा कुल खर्च प्रतिशत 65.2% रहेको छ, जसमध्ये पुँजीगत खर्च 60.6% रहेको छ भने चालु खर्चको प्रतिशत 67.96 रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कुल खर्च 85% भन्दा बढी हुने अनुमान गरेको छु। नीति तथा व्यवस्थातर्फ चालु आर्थिक वर्षका नीतिहरू कार्यक्रमहरू आवधिक योजना क्षेत्रगत तथा विषयगत रणनीतिसँग आबद्ध गरी स्रोतको सुनिश्चितता गर्ने प्रयासलाई संस्थागत तथा प्रणालीगत रूपमा चालु आर्थिक वर्षमा गरिएको प्रयासले आगामी आर्थिक वर्षदेखि अझ सकारात्मक परिणाम प्राप्त हुने आशा एवं विश्वास लिएको छु। अब म आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्दा लिएका प्रमुख नीतिगत आधार र मार्ग निर्देशन प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधानले निर्देशित गरेको स्थानीय तहको काम कर्तव्य अधिकार सम्बन्धी प्राथमिकताहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 का नीतिगत व्यवस्था र प्राथमिकताका आधारहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को नीतिगत व्यवस्था तथा प्राथमिकता, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 ले गरेको नीतिगत व्यवस्था, सङ्घीय सरकारको 16औं पञ्चवर्षीय योजनाको व्यवस्था, तथ्य दिगो विकासका लक्ष्य, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा, दिग्दर्शनले निर्देशित गरेको वार्षिक योजना तथा बजेट तर्जुमाका आधारहरू, नेपाल सरकार अर्थ मन्त्रालयबाट प्राप्त समानीकरण अनुदान र राजस्व बाँडफाँडको सिलिङ सहितको मार्गदर्शन, सङ्घ र प्रदेश सरकारबाट प्राप्त अन्य मार्गदर्शन एवं निर्देशन र सुझाव,
सङ्घीय आवधिक योजनाले निर्दिष्ट गरेको लक्ष्य एवं उद्देश्यहरू, सङ्घीय सरकारले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जाहेर गरेका प्रतिबद्धताहरू, नगरपालिकाको आवधिक योजना, विषय क्षेत्रगत रणनीति तथा जनस्तरको सुझाव र प्रतिबद्धताहरू। नगरसभा सदस्यज्यूहरू, अब म आगामी वर्ष 81-82 को लागि क्षेत्रगत नीति कार्यक्रम तथा आधारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 81-82 का लागि प्रस्ताव गरिएका नीति योजना कार्यक्रममा भौतिक पूर्वाधार, सामाजिक विकास, कृषि विकास, सुशासन तथा सार्वजनिक सेवा प्रभाव, क्षमता विकास र वातावरण संरक्षण तथा विपद व्यवस्थापन आदिलाई प्राथमिकतामा दिएको छ, जुन तपसिल अनुसारको रहेको छ। भौतिक पूर्वाधार विकास 1 नम्बरमा योजना तर्जुमा तथा पूर्वाधार विकास, दीर्घकालीन बहुवर्षीय ठुला प्रकृतिका र अधुरा सडक कालोपत्रे गर्ने लगायतका पूर्वाधार सम्बन्धी योजनाहरू विशेष प्राथमिकतामा राखी चालु आर्थिक वर्षमा नै निर्माण सम्पन्न गर्ने गरी कार्यान्वयन गरिनेछ। साना तथा टुक्रे प्रकृतिका योजनाहरूलाई क्रमशः विस्थापित गर्दै लगिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिकाको समन्वयमा स्वामी चोक हुँदै दामुनासम्मको वडा नम्बर 5 र 6, अर्जुनदेव राईको घरबाट गोपेश्वर घाट हुँदै गौराद डिठा चोकसम्मको सडक वडा नम्बर 1, हिमाल चोक दहलु चोक ठकठके सडक वडा नम्बर 2 र 7, वडा नम्बर 3 को खरेल डाँडाबाट वडा नम्बर 7 र 8 हुँदै गौरीगञ्ज जोड्ने सडक, गौराद बैगुन्धुरा तुलाचन सडक वडा नम्बर 1, 2 र 9, कोहबरा गल्डुबा बैगुन्धुरा सडक वडा नम्बर 6, 7 र 9, बैराती बजार नरुवलगाछी हुँदै ठेकीटोला जोड्ने सडक वडा नम्बर 8, मिलन चोक फतेपुर सडक वडा नम्बर 4 र 7, स्कुल टाउन डोडामारी इन्दिरा चोक बनियाटोली सडक वडा नम्बर 5, 4, 6 र 7, जोरघरे देवी मार्ग रङपुर सडक वडा नम्बर 4 र 5, पुरास चोक चपरामारी झुनाबारी सडक वडा नम्बर 3, 4 र 5 को कालोपत्रे गर्ने कार्य आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी आर्थिक वर्ष 81-82 मा थालनी गरिनेछ। हाल निर्माण कार्य भइरहेका र निर्माणाधीन सडक आगामी आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिकाभित्रका निर्माणाधीन बक्स तथा स्ल्याब कल्भर्टहरू र गौरिया किस्ने खोला मोटरवेल पुल आगामी वर्षभित्र सङ्घ र प्रदेश सरकारको समन्वयमा निर्माण सम्पन्न गरिनेछ। नगरपालिकाभित्रका गौरिया खोला, रामचन्द्र खोला, चाँदु खोला, किस्ने खोला, कमल खोला लगायतका स्थानहरूमा झुलुङ्गे पुल तथा फलामे ट्रस्ट ब्रिज निर्माण कार्यलाई निरन्तरता दिई स्थानीय आवागमनलाई सहज बनाइनेछ। लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशी, जेन्डर इक्वलिटी, डिसेबिलिटी एन्ड सोसियल इन्क्लुजन मैत्री सार्वजनिक संरचना निर्माण कार्यलाई विशेष प्राथमिकता साथ लागू गरिनेछ। पर्यटकीय सम्भावना र महत्त्व बोकेका पर्यटकीय क्षेत्र र ताल तलैया सिमसार लगायतका क्षेत्रहरूको संरक्षण र संवर्धन गर्ने गरी पूर्वाधारहरूको विकास गरिनेछ। कृषि, पर्यटन, वैकल्पिक ऊर्जा प्रवर्धन र वातावरण मैत्री पूर्वाधार निर्माणका योजनाहरूलाई विशेष प्राथमिकतामा दिनेछ। व्यक्ति, सङ्घ संस्था एवं उपभोक्ता मार्फत कम्तीमा 30% लागत साझेदारी सुनिश्चित हुने योजनाहरूलाई विशेष प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। सडक सुधार तथा सडक मर्मत समार र भौतिक संरचना मर्मत तथा सुधार कार्यको छुट्टै मर्मत समार कोष स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाका क्षेत्रभित्रका शवदाह स्थलहरूको पुनर्निर्माण गरी व्यवस्थित र समृद्ध बनाइनेछ। योजनाहरूको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण कार्यको लागि कानुनी एवं संस्थागत संयन्त्र विकास गरी योजना अनुगमन प्रक्रियामा प्रभावकारिता वृद्धि गरी उच्चतम नतिजा प्राप्त गरिनेछ। दिगो विकासका कार्यक्रमहरू, गौराद गुरु योजना 15 वर्षे बनाई सोही अनुसार कार्य गरिनेछ। आवधिक अध्यावधिक गरी 5 वर्षे बनाइनेछ। रतुवा खोला, चाँदु खोला, किस्ने खोलामा सर्वे भएका र डिपिआर समेत भएका पुल निर्माण गर्न सम्बन्धित मन्त्रालय तथा विभागलाई ध्यान आकर्षण गराइनेछ। गौराद नगरपालिका वडा नम्बर 2 मा रहेको सरकारी जग्गा उपयोग गर्न निर्माण गरिएको विस्तृत परियोजना प्रतिवेदन डिपिआर बमोजिम चिल्ड्रेन पार्क निर्माणको कार्य प्रारम्भ गरिनेछ। भवन तथा संरचना अन्तर्गत निर्माण कार्य प्रारम्भ गर्नुपूर्व भवन निर्माण अनुमति अनिवार्य लिनुपर्ने व्यवस्थालाई बाध्यात्मक रूपमा लागू गरिनेछ। निर्माण प्रक्रिया सम्पन्न भएपछि मात्र अभिलेखीकरण गर्ने प्रणालीलाई निरुत्साहित गरिनेछ। यस अवधि पश्चात अभिलेखीकरण गर्दा सुरु दस्तुर बापतको रकम बराबर जरिवाना गरिनेछ।
नगरपालिका क्षेत्रभित्र भवन तथा संरचना निर्माणको ड्रइङ तथा डिजाइनिङ गर्न नगरपालिकाभित्रै सुपथ मूल्यमा सेवा उपलब्ध गराइनेछ। सुरक्षित नागरिक आवास अन्तर्गत विपन्न परिवारका घुसको छाना विस्थापित गर्ने कार्यको निरन्तरताको लागि बजेट व्यवस्था गरिनेछ। आर्थिक विकास नीति अन्तर्गत राजस्व प्रशासन सुधार गौरादह नगरपालिकालाई आर्थिक रूपमा आत्मनिर्भर नगरपालिकाको रूपमा स्थापित गर्न आन्तरिक राजस्व परिचालनमा जोड दिनेछ। नगरपालिकाको आन्तरिक आय सङ्कलनका दायराहरू फराकिलो पारी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। आन्तरिक आय वृद्धिको लागि राजस्वका स्रोतहरूको दर र दायरामा समय सापेक्ष सुधार गरिनेछ। कर सम्बन्धी जनचेतना अभिवृद्धि गरी बढीभन्दा बढी व्यक्तिहरूलाई करको दायरामा ल्याउन प्रवर्धनकारी कार्यक्रम अन्तर्गत विज्ञहरूको सहयोग लिई कर शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। कर सङ्कलनलाई प्रगतिशील बनाउँदै लैजान पालिकाको क्षमता अभिवृद्धि सम्बन्धी तालिम गोष्ठीका लागि आवश्यक बजेटको विनियोजन गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवा लिनु पूर्व नगरपालिकालाई बुझाउनु पर्ने सबै प्रकारका कर र दायित्व भुक्तानीको सुनिश्चित गर्ने नीति लिनेछ। नगरपालिकाभित्रका सेवाग्राहीलाई सेवा प्रवाह गर्नु पूर्व नगरपालिकाको सिफारिस लिने व्यवस्था कार्यान्वयन गर्न पालिका क्षेत्रभित्र र बाहिरका सरकारी कार्यालय सङ्घ संस्था बीचको समन्वयलाई प्रभावकारी बनाइनेछ। करमा आबद्ध गर्न नसकेका व्यक्ति संस्थालाई करमा आबद्ध गर्न निश्चित समयका लागि कर सहुलियत कार्यक्रम सञ्चालन गरिनेछ। साथै गरिब विपन्न वर्गलाई अति आवश्यकीय सिफारिसहरूमा पूर्ण रूपमा कर छुटको व्यवस्था गरी सामाजिक न्यायको नीति अवलम्बन गरिनेछ। करलाई रहरमा परिणत गरी करमा स्वयं सहभागी हुन सक्ने वातावरण बनाउन व्यक्तिको आय आर्जनमा बढोत्तरी हुने कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबै प्रकारका करदातालाई करको दायरामा ल्याई राजस्व वृद्धि गर्न राजस्व अनुगमनलाई प्रभावकारी बनाउन आवश्यक स्रोत साधनको व्यवस्था गरिनेछ। वडा क्षेत्रमा कार्यक्रम सञ्चालन गर्दा कर सङ्कलन क्षमतालाई मुख्य प्राथमिकतामा राखिनेछ। पालिकाभित्र सञ्चालित निजी विद्यालय, स्वास्थ्य संस्था, मनोरञ्जन संस्था वा त्यस्तै प्रकारका व्यवसाय गर्ने संस्थाको अनिवार्य दर्ता गर्ने स्वीकृति लिने व्यवस्था मिलाइनेछ। पालिकाको राजस्व वृद्धि गर्न राजस्व खोजी टोलीको परिचालन गरिनेछ। राजस्व सम्बन्धी सुराकी गर्ने व्यक्तिलाई उठेको र राजस्वको निश्चित प्रतिशत प्रोत्साहन उपलब्ध गराइनेछ। राजस्व सुधार कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको लागि सम्बन्धित पक्षहरूको सबलीकरणमा विशेष पहल कदमी लिनेछ। यस नगरपालिकाको एकमात्र स्थायी आय आन्तरिक राजस्व रहेको र यस पालिकाभित्र सेवाग्राही जनताहरूको आर्थिक समृद्धि बिना यसको बढोत्तरी हुन नसक्ने हुँदा सम्भाव्यता अध्ययन गरी सोही बमोजिमका कार्यक्रम सञ्चालन गरिनेछ। सेवाग्राहीको सुविधालाई मध्यनजर गरी कर भुक्तानी प्रक्रियालाई प्रविधि मैत्री बनाउँदै लगिनेछ। राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कारोबार गर्ने, पानीको धारा, बिजुली बत्ती जडान गर्न, मालपोत कार्यालयमा घर जग्गा पास गर्नेहरूलाई पालिकाको सम्पत्ति कर, घर बहाल कर लगायत सबै कर चुक्ता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। घर बहाल कर सो घोषणा गरी तिर्न आउने करदातालाई विशेष प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। आर्थिक वर्ष सुरु भएको 2 महिनाभित्र सम्पूर्ण कर दायित्व भुक्तानी गर्ने करदातालाई तोकिए बमोजिमको सहुलियत प्रदान गरिनेछ। कर तिर्न अटेर गर्ने, झुटो विवरण पेश गर्ने, कर छली गर्ने करदातालाई जरिवाना सहित नगरपालिकाको प्रदान गर्ने सुविधा कटौती गरिनेछ। पालिका दिवसको अवसरमा नियमित कर तिर्ने वा सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान र प्रोत्साहन गरी असल अभ्यासको थालनी गरिनेछ। कृषि विकास तथा सिँचाइ अन्तर्गत कृषि उत्पादन बढाउन सिँचाइ सुविधा विस्तारका लागि हाल भइरहेका सिँचाइका स्रोतहरू तथा ठुलो पैनी मर्मत समार र व्यवस्थापन गरी अधिकतम उपयोग योग्य बनाइने छ। नगर क्षेत्रभित्रका सतहमा रहेका पानीका स्रोतहरूबाट सिँचाइ सुविधा विकास र विस्तार गर्नका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सिँचाइका लागि विद्युत मोटर बोरिङ प्रयोग गर्ने किसानलाई विद्युत महसुलमा अनुदान प्रदान गर्न नगरपालिकाले विशेष नीति अवलम्बन गर्नेछ। यस पहल मार्फत कृषकलाई आर्थिक भार कम गर्ने गरी उनीहरूको उत्पादन क्षमता वृद्धि गर्न सहयोग पुर्याइनेछ। उत्पादनमुखी गतिविधिहरूमा मात्र सीमित नरही उत्पादित वस्तुहरूको पोस्ट हार्वेस्ट क्षति रोक्न विशेष पहल गरिनेछ। अन्न बालीको सन्दर्भमा सुकाउने मेसिन, सिड ड्रायर मेसिनको स्थापना प्रमुख प्राथमिकतामा हुनेछ। साथै तरकारी र
फलफुललाई ताजा र सुरक्षित राख्न बजार नजिकैको क्षेत्रमा शीतगृह कुलिङ च्याम्बरको निर्माण गरिनेछ। उन्नत बिउ बिजन सुपथ रूपमा उपलब्ध गराइनेछ। कृषि उत्पादन र उत्पादकता बढाउन निःशुल्क माटो परीक्षणको सुविधा उपलब्ध गराई शत्रु जीव नियन्त्रण गरी मित्र जीव व्यवस्थापनका लागि आवश्यक व्यवस्था गरिनेछ। परीक्षण नतिजाको आधारमा माटो सुधारको लागि कृषि चुन बिउ मल सिँचाइ लगायत अनुदान उपलब्ध गराइनेछ। कृषि सहकारीलाई प्रवर्तन गरी कृषि उत्पादनलाई मूल्य श्रृङ्खलाको आधारमा बजारसँग आबद्ध गरिनेछ। कृषक समूहलाई कृषि यान्त्रिकरण कार्यक्रममा आबद्ध गर्ने नीति लिइनेछ। कृषि कार्य पशुपन्छी पालन कार्यको आधुनिकीकरण गर्दै सम्भाव्यता आधारमा कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र पशु विज्ञ केन्द्रहरूसँगको सहकारीमा पकेट क्षेत्र कार्यक्रमहरू सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। कृषि प्राविधिक खेतबारीमा र पशुपन्छी प्राविधिक गोठ खोरमा नै पुगी सेवा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। कृषि प्रणालीलाई वैज्ञानिकरण गर्न स्वदेशी तथा विदेशी सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी कृषि अनुसन्धानको कार्य गर्न चाहने कृषि बाली उत्पादनसँग सम्बन्धित संस्थालाई सहयोग र सहजीकरण गर्ने नीति अवलम्बन गरिनेछ। कृषि यान्त्रिकरणका लागि कृषि सहकारी र कृषक समूहहरूसँग एकै थलोबाट कस्टम हायरिङ सेन्टर कृषि उपकरणहरू न्यूनतम भाडा दरमा उपलब्ध गराउने गरी सञ्चालन तथा व्यवस्थापन गर्न सहकारी संस्था तथा गैर सरकारी निकायहरूसँग समन्वय गरिनेछ। काङ्गारी कृषि उत्पादनलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। नगर स्तरीय कृषि विकास यान्त्रिकरण तथा पशुपन्छीसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दा सङ्घीय अनुदानका कार्यक्रमहरू सङ्घीय कार्यविधि र प्रदेश अनुदानबाट सञ्चालन गरिने कार्यक्रमहरू प्रदेश कार्यविधि तथा जुनसुकै तहबाट प्राप्त निशर्त अनुदान र आन्तरिक स्रोतबाट तयार गरिने कार्यक्रमहरू कृषि अनुदान वितरण सम्बन्धी कार्यविधि 2080 बमोजिम सञ्चालन गरिनेछ। गरा सुधार तथा चक्लाबन्दी कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। यसका लागि नगरपालिकाका प्रविधिद्वारा लागत अनुमान तयार गरी सोको आधारमा प्रोत्साहन स्वरूप अनुदान उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। जाइका नेपालसँगको सहकारीमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि विषयमा अध्ययनरत विद्यार्थीहरू, स्थानीय कृषक र कृषक समूहहरूको सहकार्यमा कृषि प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। फलफुल खेती, च्याउ खेती, करेसाबारी खेती, फुल बगैँचा, कन्दमूल, मसला बाली तथा बहुक्षेत्रीय पोषण बालीको उत्पादन र विकासलाई प्रोत्साहन गरिनेछ। खरबुजा खेती लगायत नगदे बाली उत्पादन गर्न प्रोत्साहित गरिनेछ। कृषि तथा पशुपालनका असल अभ्यासको अध्ययन तथा अवलम्बन गराउनु, कृषक अध्ययन अवलोकन भ्रमण कार्यहरू सञ्चालन गरिनेछ। सङ्घीय सरकार अन्तर्गत नाक र कृषि क्याम्पससँगको समन्वयमा सबै वडाहरूमा कृषि बाली प्रदर्शन कार्यक्रम अगाडि बढाइनेछ। कृषि व्यावसायिकरण तथा यान्त्रिकरण प्रवर्धन कार्यक्रममा गाडिएका विभिन्न कृषि औजारहरूको मर्मत समार सम्बन्धी सिप विकास तालिम सञ्चालन गरिनेछ। गौरादा नगरपालिकाभित्र खेती भइरहेका विभिन्न लोपोन्मुख रैथाने बाली जस्तै फापर, कोदो, झुसे तिल, लट्टे साग आदिको संरक्षण सम्वर्धन र विविधीकरण तथा बजारीकरणमा टेवा पुर्याउनको लागि प्रोत्साहन अनुदान दिइनेछ। नगर क्षेत्रभित्र भइरहेका अत्याधिक विषादीहरूको प्रयोगलाई कम गर्नको लागि विभिन्न वडामा सुरक्षित विषादी उपयोग सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुपन्छी विकास अन्तर्गत नगरपालिकालाई दुध र मासुमा आत्मनिर्भर बनाउन पशुपन्छी व्यवसाय प्रवर्धन प्रोत्साहन गरिनेछ। पशुपन्छीहरूको महामारी रोग विरुद्धको खोप तथा प्राथमिक उपचार सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पशुपन्छी सेवा प्राविधिक गोठ खोरमा नै पुगी सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। लागत साझेदारीमा पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। लागत साझेदारीमा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। पशु प्रजनन, विकृति, बाँझोपना, गर्भ तुइने सङ्क्रामक रोगहरू न्यूनीकरण गर्न विशेषज्ञ सेवा सहितको घुम्ती शिविर सञ्चालन गरी दुध तथा मासुमा उत्पादकता बढाइनेछ। पशुपालन व्यवसायलाई आधुनिकीकरण गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरणको परियोजना मार्फत गौरादा नगरपालिकाका क्षेत्रभित्र गाई भैँसीको पकेट तोकी सोही अनुरूप कार्यक्रम सञ्चालन गरिनेछ। पशु वस्तुको नस्ल सुधारका लागि कृत्रिम गर्भाधान तथा प्राकृतिक गर्भाधान
उन्नत साँडे र रागा वितरण दुवै कार्यक्रम सञ्चालन गरिनेछ। पशु विज्ञान विषयमा अध्ययनरत विद्यार्थीहरूलाई कृषकको घर गोठमा नै सिकाइ स्थलको रूपमा प्रयोग गर्ने गरी अन द जब ट्रेनिङमा आबद्ध गरिनेछ। पशु वस्तुको कृत्रिम गर्भधान गर्दा प्रति पशु वस्तु लाग्ने शुल्कको निर्धारण गरी किसानहरूले तिर्नुपर्ने सेवा शुल्कमा सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। गौरादलाई माछा उत्पादनमा आत्मनिर्भर बनाइनेछ। व्यावसायिक माछा पालन सम्बन्धी तालिम र उन्नत माछाको भुर्रा वितरण कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक कुकुर नियन्त्रण गर्न बधियाकरण कार्यलाई निरन्तरता दिइनेछ। यसका लागि नगरपालिकाको संस्थागत र जनशक्ति क्षमता सबलीकरण गरिनेछ। पशुपालनका क्षेत्रको असल अभ्यासको अध्ययन र अवलोकन गरी नवीन कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। सहकारी तथा गरिबी उद्योग श्रम तथा रोजगारी सृजना अन्तर्गत नगरपालिकाभित्र कार्यक्षेत्र भएका सहकारी संस्थाहरूमध्ये नगरपालिकामा नियमित सूचीकृत नभएका, नियमित लेखा परीक्षण विवरण नबुझाएका, सञ्चालनमा नदेखिएका निष्क्रिय सहकारीहरूको दर्ता खारेजीको प्रक्रिया अगाडि बढाइनेछ। साथै सहकारी संस्थाहरूको नियमित नियमन गरिनेछ। एकै प्रकृतिका 2 या 2 भन्दा बढी संस्थाहरू एकीकृत हुनका लागि प्रोत्साहन गरिनेछ। सङ्घ प्रदेश सरकारसँगको समन्वयमा सहकारी संस्थाहरूको क्षमता अभिवृद्धिका लागि पेरोल सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थाहरूको साझेदारीमा कृषिको उत्पादन र उत्पादकतामा वृद्धि, बजारीकरण र सहकारी सुशासन सम्बन्धी कार्यक्रमहरू अगाडि बढाइनेछ। पालिकाभित्र दर्ता र सञ्चालनमा रहेका संस्था एवं उद्योगहरूलाई CRS अन्तर्गत नगर क्षेत्रमा भित्र नै सेवा उपलब्ध गराउने प्रोत्साहित गरिनेछ। नगरपालिकामा भित्र सूचीकृत बेरोजगार व्यक्तिहरूलाई सार्वजनिक पूर्वाधारका निर्माणका कार्यक्रमहरू बढीभन्दा बढी संलग्न गराई अल्पकालीन रोजगारीको अवसर निरन्तर गरिनेछ। नगरपालिकाभित्र सञ्चालन हुने विभिन्न युवा लक्षित सिपमूलक तालिमहरू रोजगार सेवा केन्द्र मार्फत समेत सञ्चालन हुने व्यवस्था मिलाइनेछ। तालिम लिएका व्यक्तिहरूको अभिलेखीकरण गर्न रोजगार व्यवस्थापन प्रणालीमा प्रविष्ट गरी तथ्याङ्क अद्यावधिक गरिनेछ। वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत प्रदान गरिने श्रम स्वीकृति र कल्याणकारी सेवाका लागि सम्बन्धित निकायहरूसँग समन्वय विस्तार गरी प्रभावकारिता हासिल गरिनेछ। युवाहरूमा उद्यमशीलता वृद्धि गर्न युवा स्वरोजगार कोष स्थापना गरी कार्यविधिको आधारमा कोष सञ्चालन मार्फत स्वरोजगारी बढाइनेछ। बाध्यात्मक वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई सिपमूलक तालिम, वित्तीय साक्षरता तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। लामो समय वैदेशिक रोजगारीमा रही फर्किएका रिटर्नीहरूलाई सामाजिकरण गरी उनीहरूको सिपको सदुपयोग गर्न सिपको आधारमा क्षेत्रगत सूची सेक्टोरियल रोस्टर तयार गरिनेछ। विदेशमा सिकेको सिप उपयोग गर्न सिपको समान आयमा रूपान्तरण र श्रमको समान हाम्रो अभियान कार्यक्रम सञ्चालन गरिनेछ। गरिब तथा विपन्न परिवारको पहिचान कार्य सम्पन्न गरी आर्थिक वर्ष 81-82 को भित्रमा परिचय पत्र वितरण गरिनेछ। गरिब विपन्न लगायत आर्थिक रूपले पछाडि परेका परिवारलाई आयमूलक कार्यक्रममा आबद्ध गरिनेछ। गरिब परिवार पहिचान गरी निजहरूका लागि माइक्रो इन्सुरेन्स कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न परिवारलाई विद्युत मिटर उपलब्ध गराउन अनुदानको व्यवस्था मिलाइनेछ। सडक बत्तीको व्यवस्थापनको लागि वडा कार्यालय, टोल विकास संस्था र उपभोक्तालाई जिम्मेवार बनाइनेछ। सोको कार्यविधि निर्माण गरी लागू गरिनेछ। सार्वजनिक निजी साझेदारीमा नगर क्षेत्रमा वैकल्पिक ऊर्जा विकासका लागि यसै अधिवेशनमा कानुनी व्यवस्था गरी साझेदारी मोडलमा नवीकरणीय ऊर्जा स्टेसन निर्माण कार्य अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रभित्र विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। पर्यटन विकास तथा प्रबन्धन अन्तर्गत गौरादा पोखरीको पुनर्निर्माण गरी यस क्षेत्रको पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। रामचन्द्रे, सिमसार, कृष्णे खोला, सिमसार लगायतका नयाँ पर्यटकीय गन्तव्यको पहिचान र विकास गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका हात्तीडुबा, बैराती जस्ता ऐतिहासिक बोकेका स्थानहरूलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न आवश्यक कार्य अगाडि बढाइनेछ। आन्तरिक पर्यटन प्रबन्धन गर्न गौरादा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने र स्थानीय उत्पादन उपयोग गर्न सामूहिक होमस्टे सुधारका लागि सहुलियत प्रदान गरिनेछ। स्थानीय स्तरका कला, संस्कृति, चाडपर्व, भाषा, वेशभूषा संरक्षण गरी
आन्तरिक तथा बाह्य पर्यटनसँग आबद्ध गरिनेछ। यसै वर्षमा नगर क्षेत्रमा आदिवासी जनजाति सङ्ग्रहालय निर्माणको प्रक्रिया प्रारम्भ गरिनेछ। भूमि व्यवस्था अन्तर्गत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको समन्वयमा साबिक महारानी झोडा स्थित जग्गा अभिलेखीकरण प्रक्रिया आगामी आर्थिक वर्षभित्रमा सम्पन्न गरिनेछ। भू उपयोग नीति 2072 अनुरूप नगरपालिका क्षेत्रभित्रका जग्गा वर्गीकरण गरी जग्गा उपयोगलाई व्यवस्थित गरिनेछ। सुकुम्बासी र भूमिहीन परिवारको व्यवस्थापन गर्न राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा कार्यक्रम अगाडि बढाइनेछ। सामाजिक विकास अन्तर्गत युवा शिक्षा, युवा तथा खेलकुद सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी तथा नगरपालिकाभित्र बसोबास गर्ने समाजका अग्रजहरूका बालबालिकालाई सामुदायिक विद्यालयमा भर्ना गरी शिक्षण सिकाइलाई परोपकारिता हासिल गर्दै सामुदायिक विद्यालयप्रतिको विश्वास वृद्धि गरिनेछ। नगर क्षेत्रमा स्थायी बसोबास गर्ने विपन्न परिवारको विद्यार्थी प्राविधिक शिक्षातर्फ MBBS र B लगायतका विषयमा उच्च शिक्षा अध्ययनका लागि नेपाल सरकारबाट स्वीकृति छात्रवृत्तिमा छनौट भएका शर्त प्रोत्साहन अनुरूप उपलब्ध गराइनेछ। सुसंस्कृत नागरिक र समृद्ध समाज निर्माण गरी शैक्षिक पहुँचलाई सर्वसुलभ तथा गुणस्तरीय बनाई अनिवार्य तथा निःशुल्क आधारमा शिक्षाका लागि बालमैत्री शिक्षण सिकाइ वातावरण तयार गर्दै लगिनेछ। विद्यार्थीलाई अनुशासित एवं नैतिक गुण सम्पन्न नागरिकका रूपमा तयार गर्न नेतृत्व विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल विकासलाई शिक्षाको पूर्वाधारको रूपमा स्थापित गर्न आधारभूत शिक्षामा गुणस्तरीय शिक्षाको सुनिश्चितताका लागि आवश्यक व्यवस्था गरिनेछ। नगरपालिकाबाट सञ्चालन हुने कक्षा 5 र 8 को वार्षिक परीक्षालाई निरन्तरता दिई परीक्षा र नतिजामा गुणस्तरता ल्याउने नीति लिइनेछ। दिवा खाजा कार्यक्रम थप प्रभावकारी बनाउन स्थानीय स्तरमै उपलब्ध खाद्य सामग्रीको प्रयोगलाई प्रोत्साहन गरिनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाका लागि भर्ना अभियान, अतिरिक्त कक्षा सञ्चालन, विद्यार्थी सहयोग जस्ता पक्षमा प्रोत्साहन तथा सहयोगमा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। धार्मिक विद्यालयहरूलाई शैक्षिक मूल प्रवाहमा समाहीकरण गर्नुका साथै त्यस्ता विद्यालयको भौतिक तथा शैक्षिक सुधार गर्ने नीति अवलम्बन गरिनेछ। विद्यालय उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन विद्यार्थी भर्ना अभियान कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न स्थानीय सङ्घ संस्था, राजनैतिक दल, सञ्चार माध्यम, सरकारी तथा गैर सरकारी निकाय समेत परिचालन गरिनेछ। नयाँ निर्माण हुने शैक्षिक संरचनाहरू बाल मैत्री, अपाङ्ग मैत्री, प्रविधि मैत्री बनाइनेछ। यसअघि निर्माण भएका शैक्षिक संरचनाहरू समेत सुधार गर्दै लगिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विद्यार्थीहरूको उपस्थितिको आधारमा विद्यार्थी अभिभावक प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। नगरमा सञ्चालित क्याम्पसहरूलाई सङ्घीय तथा प्रदेश सरकारसँगको समन्वय र सहकारीमा थप सहयोगको नीति अवलम्बन गरिनेछ। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गरी उनीहरूको सर्वाङ्गीण विकास गर्न अन्तर्विद्यालय प्रतिभा पहिचान र खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय शिक्षाका लागि खेलकुद कार्यक्रम मार्फत शिक्षा र खेलकुदलाई आबद्ध गर्दै लगिनेछ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको खेल मैदान थप व्यवस्थित गर्दै लगिनेछ। अभिभावकविहीन भई अभिभावकत्व गुमाएका बालबालिकाहरूको शैक्षिक पहुँचको सुनिश्चित गर्न संरक्षकको व्यवस्था मिलाउन पहल गरिनेछ। सामुदायिक विद्यालयका बाल शिक्षण तथा कर्मचारीलाई नेपाल सरकारले तोके बमोजिमको सुविधा प्रदान गर्न आवश्यक स्रोतको व्यवस्था गर्दै लगिनेछ। वैकल्पिक माध्यमबाट शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षकहरूका लागि शिक्षण सिकाइमा आधारित ICT तालिमलाई निरन्तरता दिनेछ। नगरभित्र सञ्चालित माध्यमिक तहका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको SEE को नतिजामा अपेक्षाकृत सुधार गर्न अङ्ग्रेजी, गणित र विज्ञान विषयमा कम्तीमा 2 महिना निःशुल्क अतिरिक्त कक्षाको व्यवस्था गर्न विद्यालयलाई प्रोत्साहित गरिनेछ। विद्यार्थी सङ्ख्याका आधारमा तहगत र विषयगत शिक्षक दरबन्दीको मिलानको कार्यलाई निरन्तरता दिनेछ। सबै सामुदायिक विद्यालयमा शिक्षकहरूको हाजिरी अनिवार्य गरिनेछ। सामुदायिक विद्यालयका शिक्षकहरूलाई शिक्षण सिकाइमा आधारित पाठ्यक्रम एवं विद्यार्थी मूल्याङ्कन तालिम क्रमशः सञ्चालन गर्दै लगिनेछ। नगरपालिकाभित्रका दलित, अपाङ्ग भएका सीमान्तकृत आर्थिक रूपले विपन्न विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच स्थापित गर्न छात्रवृत्तिको व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रभित्र अध्ययन गर्ने कक्षा 5, 8, SEE र 12 को परीक्षामा उत्कृष्ट नतिजा ल्याउने सामुदायिक र संस्थागत विद्यालयका एक जना छात्र र छात्रालाई
सम्मानसहित पुरस्कृत गरिनेछ। विद्यालयमा जुनियर रेड क्रस, सर्कल, बाल क्लब र स्काउटलाई प्रभावकारी रूपमा परिचालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगरभित्र सञ्चालित सामुदायिक तथा संस्थागत सबै विद्यालयमा शैक्षिक तथा अतिरिक्त क्रियाकलाप सञ्चालनमा एकरूपता ल्याउन नगर शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विषयगत विज्ञहरू रोस्टर सहितको विद्यालयमा सुपरिवेक्षण, अनुगमन, शिक्षकलाई प्राविधिक सहयोग, नमुना पाठ प्रदर्शन, पाठ्यक्रममा आधारित मूल्याङ्कन र आवश्यकताको आधारमा छोटो अवधिका तालिम सञ्चालनलाई निरन्तरता दिनेछ। नगरमा सिटिभिटी अन्तर्गत प्राविधिक धार सञ्चालित विद्यालयहरू क्रमशः भद्रकाली माध्यमिक विद्यालय गोरादा 5 र डोलमारी माध्यमिक विद्यालय गोरादा 4 लाई प्रदान गरिँदै आएको अनुदानलाई निरन्तरता दिनेछ। गोरादा नगरपालिका स्थायी रूपमा बसोबास गर्ने जात जातिहरूमध्ये पहिलो जातिको पहिचान गर्न आवश्यक अध्ययन अनुसन्धान गर्ने नीति अवलम्बन गरिनेछ। विद्यालयको भौतिक संरचना कमजोर भएका विद्यालयहरूलाई आवश्यकताको आधारमा प्राथमिकताको निर्धारण गरी भौतिक अवस्था सुधार गर्ने, घेराबेरा नभएका विद्यालयहरूलाई घेराबेराको आवश्यक व्यवस्था मिलाउँदै लगिनेछ। सङ्घ र प्रदेश सरकारको समन्वय र सहकार्यमा यस आर्थिक वर्षमा श्री डोलामारी माध्यमिक विद्यालय गोरादा 4, श्री गौरिया आधारभूत विद्यालय गोरादा 7, श्री जनज्योति माध्यमिक विद्यालय गोरादा 6 र श्री जनता आधारभूत विद्यालय गोरादा 6 मा भौतिक निर्माण गर्ने आवश्यकता एवं प्राथमिकताका आधारमा क्रमशः अन्य विद्यालयलाई समेत यो कार्यक्रमलाई निरन्तरता दिनेछ। नगरभित्र सबै संस्थागत विद्यालयमा अध्ययनरत आर्थिक रूपले विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई कार्यविधि बमोजिम छात्रवृत्तिको प्रभावकारी व्यवस्था गरिनेछ। नगरका उत्कृष्ट शिक्षकहरूलाई कार्य सम्पादन र विद्यार्थीहरूले प्राप्त गरेको नतिजाको आधारमा पुरस्कृत गरिनेछ। गौरादा बहुमुखी क्याम्पसमा अध्ययनरत गौरादामै स्थायी बसोबास गर्ने विपन्न परिवारका छोरी बुहारीहरूलाई मासिक शुल्क सहयोग छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिनेछ। यसलाई विद्यार्थीको उपस्थितिसँग आबद्ध गरिनेछ। गौरादा नगर शिक्षा ऐन र गौरादा नगरपालिकाका सामुदायिक विद्यालयमा प्रधानाध्यापकको नियुक्ति तथा निजको काम कर्तव्य र अधिकार सम्बन्धी कार्यविधि 2080 बमोजिम स्थायी नियुक्ति पाएका प्रहरूका लागि मासिक प्र भत्ताको व्यवस्थापन गरिनेछ। खेलकुद कार्यक्रमलाई थप प्रभावकारी र व्यवस्थित गर्न सङ्घ र प्रदेशको समन्वय र सहकार्यमा रङ्गशाला निर्माणका लागि आवश्यक पहल गरिनेछ। जिल्ला स्तरमा खेलकुद प्रशिक्षणका लागि सबै पालिकाहरूको सहल लगानीमा एकीकृत कोष स्थापना गर्न पहल कदमी लिनेछ। गौरादा नगरपालिकालाई भलिबल खेलको आधारको रूपमा विकास गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सिकाइको न्यानो स्पर्श सरकारवालालाई सबैलाई मनो परामर्श। गौरादाको विकासको आधार प्राविधिक शिक्षाको सुधार, गौरादाका छोरी बुहारी निःशुल्क लोकसेवा तयारी अवधारणा लागू गरिनेछ। स्वास्थ्य सेवामा नागरिक पहुँच विस्तार गर्ने गरी नीतिगत, कानुनी तथा संस्थागत सुदृढीकरण गरिनेछ। सुरक्षित मातृत्व सेवालाई थप प्रभावकारी बनाउन गौरादा नगर अस्पताल, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा पूर्व प्रसुति एन्टेनटल केयर भिजिट परीक्षणको व्यवस्था अनिवार्य गरिनेछ। साथै 3 पटकसम्म प्रसुति पोस्ट न्याटल केयर भिजिट सेवा घरमै निःशुल्क प्रदान गर्ने व्यवस्था गरिनेछ। गौरादा नगर अस्पतालबाट प्रदान गरिने प्रसुति सेवालाई थप प्रभावकारी बनाउन विशेषज्ञ सेवा सञ्चालनका अतिरिक्त 24 घण्टा बर्थिङ सेन्टर सञ्चालनलाई निरन्तरता दिनेछ। घरमा हुने प्रसुतिलाई शून्य अवस्थामा झार्नका लागि निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन कार्यक्रमलाई भरपर्दो र नियमित बनाइनेछ। फोलिक एसिडको कमीको कारणले बच्चामा हुने अपाङ्गता, बर्थ डिफेक्टलाई रोकथाम गर्न गर्भवती आमाहरूलाई निःशुल्क रूपमा फोलिक एसिड वितरणलाई निरन्तरता दिनेछ। स्वास्थ्य संस्थामा गर्भ परीक्षण प्रोटोकल अनुसार 8 पटक गर्भ परीक्षण गर्ने सुत्केरी आमाहरूलाई सुत्केरी पोषण खर्च कार्यक्रमलाई निरन्तरता दिनेछ। गर्भवती आमा, बालबालिका तथा किशोरीहरूमा हुने कुपोषण रोकथामको लागि पोषण विशेष तथा बहु क्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिनेछ। 5 वर्ष मुनिका बालबालिकाहरूलाई पूर्ण खोप लगाउनको लागि स्वास्थ्यकर्मीहरू परिचालन गरी पूर्ण खोपयुक्त नगरपालिका सुनिश्चित कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेट व्यवस्था गरिनेछ। क्षयरोग मुक्त नगरपालिका कार्यक्रम सञ्चालनका लागि सङ्घीय सरकार तथा प्रदेश सरकारको सहकारीमा थप प्रभावकारी कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। कुष्ठरोग नियन्त्रणका लागि
कुष्ठरोगीहरूको घर घरमा खोजी गर्न तथा रोकथामको लागि एलपिइपी लेप्रोजी पोस्ट एक्सपोजर प्रोफिजिल्याक्सिस कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा ज्येष्ठ नागरिकहरूमा बढ्दै गएको गैर सङ्क्रामक रोग नन कम्युनिकेबल डिजिज रोकथाम तथा नियन्त्रणको लागि सबै वडाहरूमा तपाईँको स्वास्थ्य अवस्था जान्नुहोस् घर दैलो कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई प्रदान गरिएको निःशुल्क स्वास्थ्य सेवालाई थप व्यवस्थित र प्रभावी बनाइनेछ। गैर सङ्क्रामक रोग मधुमेह र उच्च रक्तचाप भएका बिरामीहरूलाई निःशुल्क मेटफर्मिन 500 mg र एमलोडिपिन 5 mg औषधि स्वास्थ्य संस्थाबाट वितरणको लागि बजेट व्यवस्था गरिनेछ। सक्षम स्वास्थ्यकर्मी मार्फत गुणस्तरीय र सुरक्षित स्वास्थ्य सेवा प्रवाह गर्न स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि कार्यक्रमलाई निर्देशिका दिनेछ। गौरादह नगर अस्पतालमा गुणस्तरीय तथा प्रभावकारी अन्तरङ्ग सेवा सञ्चालन गरिनेछ। यसका लागि आवश्यक साधन स्रोतको व्यवस्था गरिनेछ। अस्पतालमा हाल प्रदान गरिँदै आएको विशेषज्ञ सेवालाई अझ विस्तार गरी नगर अस्पतालबाट प्रदान गरिने सेवामा थप प्रभावकारिता हासिल गरिनेछ। गौरादह नगर अस्पतालको भवन निर्माण कार्यको लागि सङ्घीय सरकारसँगको सहकार्यमा आर्थिक वर्ष 81-82बाट नयाँ भवन निर्माण कार्य प्रारम्भ गर्न पहल गरिनेछ। गौरादह नगर अस्पताललाई स्वायत्त संस्थाको रूपमा विकास गर्न र सञ्चालन गर्न आवश्यक कानुनी निर्माण गरिनेछ। उपेक्षित उष्ण प्रदेशीय रोगहरू नेग्लेक्टेड ट्रोपिकल डिजिज मध्ये हात्तीपाइले कालाजार कुष्ठरोग डेङ्गु र रेबिज जस्ता रोगहरू नियन्त्रण गर्न रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा बिमित भई अन्य अस्पतालमा प्रथम सेवा केन्द्र भएका गौरादह नगरपालिकावासी नागरिकहरूको प्रथम सेवा केन्द्र गौरादह नगर अस्पतालमा सार्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ। उच्च स्तरीय स्वास्थ्य उपकरण थप गरी गौरादह नगर अस्पतालले प्रदान गर्दै आएको ल्याब परीक्षण सेवाको विस्तार गरी परीक्षण सेवा प्रभावकारी बनाउँदै नगर अस्पतालमा हुने स्वास्थ्य उपचारलाई विश्वास योग्य र गुणस्तरयुक्त बनाइनेछ। नगर अस्पताललाई आम नागरिकको भरोसा योग्य स्वास्थ्य संस्थाको रूपमा विकास गरिनेछ। महिला सामुदायिक स्वास्थ्य एवं स्वास्थ्य स्वयंसेविकाहरूबाट प्रदान गरिने सेवालाई सहज तथा प्रभावकारी बनाउन हाललाई एक स्वयंसेविका एक साइकल कार्यक्रम सञ्चालन गरिनेछ। सेवानिवृत्त महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको सम्मानजनक विदाईको लागि अवकाश हुँदाको समयमा जनै रु 1 लाख राशिको सम्मान सुविधा उपलब्ध गराइनेछ। सो सम्मान अवकाश पश्चात नगदै प्रदान गरिनेछ। किशोर किशोरीहरूमा बढ्दै गएको लागु पदार्थ दुर्व्यसनलाई रोकथाम गर्न गौरादह नगरपालिकाभित्र सञ्चालित नगर अस्पताल तथा औषधि पसलहरूमा मनोदीपक औषधि बिक्री वितरण गर्दा मनोचिकित्सकको पूर्जा प्रेस्क्रिप्सन अनुसार मात्र बिक्री वितरणको लागि औषधि व्यवस्था विभागले निर्धारण गरेको लगबुक उपलब्ध गराइनेछ। साथै औषधि पसलले मासिक रूपमा मनोदीपक औषधिहरूको आपूर्ति तथा बिक्री वितरणको अभिलेख र चिकित्सकको पूर्जाको प्रतिलिपि सहितको प्रतिवेदन नगर स्वास्थ्य शाखामा पेश गर्ने बाध्यकारी व्यवस्था गरिनेछ। खोप तथा गाउँघर क्लिनिक कार्यक्रममा प्रभावकारी बनाउन खोप केन्द्रको भवन निर्माणका लागि आवश्यक कार्य प्रारम्भ गरिनेछ। पाठेघरको मुख क्यान्सर पत्ता लगाउन भिजुअल इन्फेक्सन विथ एसेटिक एसिड VIA परीक्षण सेवा गौरादह नगर अस्पताल, महारानी झोडा स्वास्थ्य चौकी, कोबरा स्वास्थ्य चौकी, जुरुपानी स्वास्थ्य चौकी, बैगुन्धुरा स्वास्थ्य चौकीबाट प्रदान गर्ने व्यवस्था गरिनेछ। विद्यालय भर्ना प्रक्रियामा खोप कार्ड अनिवार्य गरिनेछ। स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट मधुमेह परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थाहरूको भवन मर्मतका लागि आवश्यक व्यवस्था मिलाइनेछ। बैगुन्धुरा आयुर्वेद औषधालयबाट विशेषज्ञ आयुर्वेद चिकित्सा सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। साथै नागरिक आरोग्य सेवा क्लिनिक कार्यालय निरन्तरता दिनेछ। कृषकहरूको आर्थिक सबलीकरणका लागि अगुवा कृषकहरूलाई जडीबुटी खेती सम्बन्धी अभिमुखीकरण गराउने व्यवस्था गरिनेछ। गैर सङ्क्रामक रोग व्यवस्थापनको लागि स्वास्थ्य जीवनशैली व्यवस्थापन सम्बन्धी सचेतना तथा अभियानमूलक कार्यक्रम मेरो स्वास्थ्य मेरो जिम्मेवारी सञ्चालन गरिनेछ।
खानेपानी तथा सरसफाई नगरपालिका क्षेत्रमा सञ्चालनमा रहेका खानेपानी आयोजनाको प्रभावकारी व्यवस्थापनमा आवश्यकता अनुसार नयाँ खानेपानी आयोजना पहिचान विकास विस्तार र सुधार गरी आगामी 3 वर्षभित्रमा नगर क्षेत्रमा पूर्ण एवं गुणस्तरीय खानेपानी वितरणको सुनिश्चितता गरिनेछ। विपन्न परिवारलाई खानेपानी मिटरमा अनुदान दिने व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रलाई सुन्दर नगर निर्माणका लागि नगर क्षेत्रबाट फोहोर सङ्कलन कार्यालय व्यवस्थित गरिनेछ। प्रविधिको उपयोग गरी फोहोर मैला प्रशोधन गर्न फोहोर मैला उत्सर्जन केन्द्रलाई सुरक्षित र व्यवस्थित गर्दै लगिनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक अन्तर्गत नगरपालिकाभित्र बसोबास गर्ने महिला अति पिछडिएका जात जाति समुदायलाई क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन तथा आयमूलक सिप प्रदान गरी आय आर्जनमा जोडिनेछ। प्रदेश सरकार करुणा फाउन्डेसन नेपाल लागत साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। सिपमूलक तालिम पश्चात उत्पादित वस्तु तथा सेवाको बजारीकरण गर्न कोसेली घर सञ्चालनका लागि साझेदारी संस्थासँग समन्वय गरिनेछ। अपाङ्गताको वर्गीकरण बमोजिम ग र घ वर्गको अपाङ्गता भएको व्यक्तिहरूको स्वास्थ्य बिमा गर्दा लाग्ने बिमा शुल्कमा अनुदान दिने नीति लिइनेछ। महिलाहरूलाई प्रविधि सहितको सिपमूलक तालिमको व्यवस्था गरी आत्मनिर्भर तथा स्वरोजगार बन्न प्रेरित गरिनेछ। नमुना महिला उद्यमी पहिचान गरी सम्मान गरिनेछ। आदिवासी जनजाति मधेसी मुस्लिम दलित पिछडा वर्ग विपन्न र महिलाहरूको लागि आवश्यकता अनुसार लोक सेवा तयारी कक्षा सञ्चालन गरिनेछ। बालमैत्री नगर घोषणासँग सम्बन्धित कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गरिनेछ। लैङ्गिक उत्तरदायी बजेट परिशोधन गरी लैङ्गिक मैत्री कार्यक्रम कार्यान्वयन गरिनेछ। लैङ्गिक हिंसा मुक्त नगरपालिका निर्माणका लागि सचेतनामूलक कार्यक्रम तथा अभियान सञ्चालन गरिनेछ। विपन्न आदिवासी दलित अपाङ्गता जनजाति मुस्लिम पिछडा वर्ग महिलाहरूको ओडागत समूह गठन गरी जीवन स्तर वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई सम्मान गर्न आवश्यक व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव र ज्ञानलाई माध्यमिक तहका विद्यार्थीहरूसँगको अन्तर्क्रिया मार्फत अन्तर्पुस्ता ज्ञान हस्तान्तरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। स्थानीय सरकार बला संस्थाहरू समेतको समन्वयमा विद्यार्थीहरूलाई सहभागी गराई बाल विवाह तथा लागु पदार्थ तथा दुर्व्यसनी विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लुथरन सामुदायिक कल्याण समाजसँगको लागत साझेदारीमा सन्थाल र मुसर समुदायका बालबालिका तथा महिलाहरूको जीविकापार्जन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय जेसिस लायन्स क्लब स्काउट रेड क्रसहरूको सहकारीमा सामाजिक सचेतना जस्ता कार्यक्रमहरू गरिनेछ। वन वातावरण विपद तथा फोहोर मैला व्यवस्थापन अन्तर्गत विपद व्यवस्थापनका लागि विपद प्रतिकार्य योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापन कोषमा आवश्यक रकम व्यवस्था गरिनेछ। वडा कार्यालयका लागि विपद व्यवस्थापन शीर्षकमा विनियोजित रकमको 60% रकम विपद उद्धार कार्यका लागि उपयोग गर्ने र 40% रकम वातावरण संरक्षण तथा वृक्षारोपण कार्यका लागि उपयोग गर्ने नीति अवलम्बन गरिनेछ। बाढीबाट हुने कटान डुबान र आगलागी जस्ता प्रकोपबाट सुरक्षित रहन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र पूर्व सावधानीका उपायहरू अवलम्बन गरिनेछ। रतुवा खोला चान्दु खोला रामचन्द्रे गौरिया किस्ने र कमलबाट हुने प्रकोप र कटान रोकथामको लागि सङ्घीय सरकार प्रदेश सरकारका मन्त्रालय तथा विभागसँग समन्वय र सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। नदी उकास भएका जग्गाहरूमा वृक्षारोपण लगायतका उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गरी कटान नियन्त्रण तथा उत्पादनमा वृद्धि गर्ने नीति लिइनेछ। नगरपालिकामा क्षेत्रभित्र सडक निर्माण गर्दा बाटोमा दुवैपट्टिको स्थानीय बासिन्दाहरूले संरक्षण गर्ने गरी वृक्षारोपण कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। नगरपालिका परिसर वडा कार्यालय तथा नगरका प्रमुख बजार क्षेत्रका सडक किनारमा सौन्दर्यता बढाउन स्थानीयसँगको सहकार्यमा म सजाउँछु मेरो नगरका लागि फलफुलका बिरुवा रोपिनेछ। जलाधार क्षेत्रको संरक्षणका लागि प्राकृतिक पोखरी संरक्षण र वृक्षारोपणलाई प्रोत्साहन गरिनेछ। लाहा खेती र जडीबुटी खेती र नगदे बाली खेतीलाई प्रोत्साहन गरिनेछ। प्लास्टिक जन्य झोला प्रयोगमा मापदण्ड निर्धारण गरी व्यवस्थापन गरिनेछ। नगर क्षेत्रलाई सुन्दर बनाउन विद्युत टेलिफोन इन्टरनेट केबल टिभी लगायतका तार व्यवस्थित गराउन आवश्यक व्यवस्था गरिनेछ।
जैविक विविधता संरक्षण तथा जलवायु परिवर्तन र जल उत्पन्न प्रकोप नियन्त्रण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। आपतकालीन उद्धार तथा राहतका लागि आवश्यक सामग्रीहरूको अग्रिम भण्डारणको व्यवस्था गरिनेछ। प्रकोपको समयमा सरकारवाला सरकारी एवं गैर सरकारी निकाय र स्थानीय सङ्घ संस्थासँग समन्वय गरी उद्धार राहत अस्थायी बसोबासको व्यवस्था गरी पुनर्स्थापनामा सहजीकरण गरिनेछ। प्रकोप उद्धार व्यवस्थापन तथा सचेतना कार्यक्रम सञ्चालन गर्न आवश्यक स्वयंसेवक जनशक्ति तयार गरी परिचालन गरिनेछ। फोहोरलाई स्रोतमा नै जैविक तथा अजैविक वर्गीकरण गर्न टोल विकास संस्था तथा समुदाय स्तरमा कार्यक्रम सञ्चालन गरिनेछ। जैविक फोहोरलाई पाङ्गारिक मल बनाउने तालिम प्रदान गरी फोहोर उत्सर्जन न्यून गरिनेछ। सुशासन तथा सार्वजनिक सेवा प्रवाह र क्षमता विकास अन्तर्गत पालिकाको सङ्गठन संरचना छरितो र प्रविधि मैत्री बनाउँदै लगिनेछ। कार्य चापका आधारमा जनशक्ति व्यवस्थापन गर्दै प्रविधि मैत्री सेवा प्रवाह प्रणालीको विकास गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली सबलीकरण गरी नगरपालिका र मातहतका कार्यालयबाट प्रवाह गरिने सेवालाई मितव्ययी पारदर्शी गुणस्तरयुक्त बनाउँदै लगिनेछ। नगरभित्रका सबै सरकारी कार्यालय तथा शैक्षिक संस्थामा कार्यरत कर्मचारी एवं शिक्षकहरूको कार्य सम्पादनमा नियमितता कायम गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नगरभित्रका सार्वजनिक सम्पत्तिको पहिचान, सीमाङ्कन, अभिलेखीकरण र संरक्षणका लागि आवश्यक व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रभित्रका आपूर्तिकर्ता, सेवा प्रदायकहरू लगायत सबै प्रकारका व्यापार व्यवसाय उद्योगहरूले अनिवार्य रूपमा व्यवसाय दर्ता एवं अभिलेखीकरण गर्नुपर्ने व्यवस्थालाई कडाइ गरिनेछ। नगरपालिकाको कार्यालय वा वडा कार्यालयबाट कुनै पनि रकम भुक्तानी गर्दा चालु आर्थिक वर्षका लागि व्यवसाय दर्ता नवीकरण र नगरपालिकालाई तिर्नु बुझाउनु पर्ने सबै दायित्व पुरा गरे पश्चात मात्र भुक्तानी दिने व्यवस्था लागू गरिनेछ। यस नगरपालिकाका बाहिरका आपूर्तिकर्ता, सेवा प्रदायकहरू लगायत सबै प्रकारका व्यवसाय एवं उद्योगहरूलाई भुक्तानी सिफारिस नियुक्ति गर्नु पूर्व अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने व्यवस्था लागू गरिनेछ। आवश्यकता अनुसार स्थानीय सेवा ऐन नियम तथा कार्यविधि निर्माण गरिनेछ र मौजुदा ऐन नियम तथा कार्यविधिलाई समयानुकूल संशोधन एवं परिमार्जन गर्ने कार्यलाई निरन्तरता दिनेछ। अनुगमन तथा मूल्याङ्कन प्रक्रियालाई योजनाबद्ध तालिका निर्माण गरी कार्यान्वयन मार्फत नतिजा गुणस्तरीयता कायम गरिनेछ। कर्मचारीहरूको मनोबललाई उच्च बनाई कार्य सम्पादनलाई प्रभावकारी बनाउन कोशी प्रदेश सरकारबाट निर्धारण गरिएको मापदण्ड बमोजिम कर्मचारीलाई खाजा खर्च बापतको रकम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरिनेछ। नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य कार्यालयको संस्थाको क्षमता विकास र जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। टोल विकास संस्थालाई व्यवस्थित गरी अनुगमन मूल्याङ्कन कार्यमा टोल विकास संस्था जनप्रतिनिधि तथा स्थानीय नागरिकको समेत परिचालन गरी नतिजा प्राप्तिमा सुनिश्चित गरिनेछ। वडा स्तरमा गुनासो सुनवाई र टोलमा नागरिकसँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ। नगर स्तरमा सम्पादन गरिएका कार्य र नयाँ योजना कार्यान्वयनमा देखिएका चुनौती तथा आगामी गन्तव्य विषयमा स्थानीय रेडियोमा नगरवासीसँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ। गौरादह नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सञ्चार माध्यमहरूलाई व्यवस्थित बनाइनेछ। आम सञ्चार माध्यम मार्फत नगरपालिकाको गतिविधि सार्वजनिक गर्नको लागि नगरपालिकाले आफ्नै आम सञ्चार ऐन नीति कार्यविधि निर्माण गरी लागू गर्ने नीति लिनेछ। नगरपालिकाबाट प्रवाह हुने लोक कल्याणकारी प्रकृतिका सूचना प्रवाह गरी नगरवासीलाई सुसूचित गर्ने कार्यका लागि स्थानीय छापा, विद्युतीय तथा अनलाइन सञ्चार माध्यमलाई प्रोत्साहन गरिनेछ। स्थानीय स्तरका सञ्चारकर्मीहरूको क्षमता विकासका लागि आवश्यक व्यवस्था गरिनेछ। साथै छिमेकी पालिकाहरू र सरकारवालाहरू समेतसँगको समन्वयमा सञ्चार प्रतिष्ठान गठन तथा सञ्चालन गर्ने नीति लिनेछ। उपभोक्ता सचेतना शिक्षालाई वडा स्तरमा अभियानको रूपमा सञ्चालन गरिनेछ। गौरादह नगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानहरूमा सामाजिक सचेतनामूलक होर्डिङ बोर्ड राखिनेछ। सेवाग्राहीहरूको गुनासोको उचित सम्बोधन गर्न गुनासो पोर्टलको निर्माण गरिनेछ। कर्मचारीहरूको लागि क्षमता विकास सम्बन्धी विभिन्न तालिम कार्यक्रम सञ्चालन गरिनेछ। कार्य सम्पादनको आधारमा उत्कृष्ट कार्य सम्पादन गर्ने एक जना कर्मचारीलाई
प्रोत्साहन स्वरूप पुरस्कृत गरिनेछ। नगरपालिका र मातहतका कार्यालयहरूमा नागरिक वडापत्रलाई अनिवार्य गरिनेछ। नगरपालिका अन्तर्गत रहने विषयगत शाखा कार्यालयहरू, वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू तथा सामुदायिक विद्यालयहरूलाई एकीकृत गरी एकद्वार इन्टरनेट प्रणालीमा आबद्ध गरिनेछ। नगरपालिकाभित्र सूचना भण्डारण स्थलको निर्माण र सबलीकरण गरिनेछ। नगर तथा वडा कार्यालय क्षेत्रभित्र सुरक्षा बढाउन सामुदायिक विद्यालयहरूलाई नगरबाटै मोनिटरिङ गर्न थप स्थानहरूमा आवश्यक पूर्वाधार जडान गरिनेछ। नगरवासीहरूलाई निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउन नगर क्षेत्रका विभिन्न स्थानहरूमा फ्री इन्टरनेट जोन तयार गरी सेवा उपलब्ध गराइनेछ। नेपाल सरकारको निर्णय अनुसार आगामी आर्थिक वर्षको श्रावणदेखि राष्ट्रिय परिचय पत्रमा आधारित बायोमेट्रिकल भर्टिफिकेसन सहित सामाजिक सुरक्षा भत्ताका लागि नाम दर्ता तथा नवीकरणको कार्यलाई सरल तथा सहज बनाइनेछ। व्यक्तिगत घटना घटेको 35 दिनभित्र घटना दर्ता गरी राज्यबाट प्राप्त गर्ने सेवा प्राप्तिको कानुनी आधार तय गर्न प्रविधिको प्रयोग गरी अनलाइन प्रणाली मार्फत घरैबाट सूचना फारम भर्ने तथा प्राप्त कुपनका आधारमा सम्बन्धित वडा कार्यालयबाट सहजै सेवा प्राप्त गर्न सक्ने व्यवस्था समेत मिलाइनेछ। EFT इलेक्ट्रोनिक फन्ड ट्रान्सफर मार्फत सामाजिक सुरक्षा भत्ता सोझै लाभग्राहीको खातामा जम्मा हुने गरी सहज वितरणको व्यवस्थालाई थप सरलीकरण गरिनेछ। न्यायिक समितिबाट सम्पादन हुने कार्यहरूका लागि थप प्रभावकारी बनाइनेछ। न्यायिक समिति र वडा स्तरको मेलमिलाप केन्द्रको क्षमता अभिवृद्धि गर्न कार्यमूलक कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक सम्पादन कार्यमा थप प्रभावकारिता हासिल गर्दै कानुन न्याय तथा मानव अधिकार क्षेत्रको संस्थाको रूपमा समेत विस्तार गरिनेछ। छिटो सुनवाईबाट मुद्दाको किनारा लगाउन लाग्ने समय घटाई छरितो न्यायको प्रत्याभूति प्रदान गरिनेछ। न्याय सम्पादनलाई विधिमा आधारित स्वच्छ तथा पारदर्शी बनाई न्याय प्राप्तिको अनुभूति दिलाउन न्यायिक समिति, न्यायिक शाखा तथा वडा मेलमिलाप केन्द्रलाई अझ बढी स्वतन्त्र, दबाव रहित र प्रभावबाट मुक्त पारिनेछ। न्यायिक कार्यालय वस्तुनिष्ठ, अनुमान योग्य तथा विधि सम्बद्ध तुल्याउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय, जिल्ला अदालत झापा लगायत अन्य कानुन न्याय तथा मानव अधिकारको क्षेत्रमा कार्य गर्ने निकायसँगको समन्वय मार्फत तालिम तथा अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। आगामी दिनमा पालिकालाई सभ्य र शान्त बनाउने सन्दर्भमा देखा पर्ने चुनौती तथा सोको समाधानका उपायको समेतको पुस्तिका प्रकाशन गरिनेछ। अर्धवार्षिक तथा वार्षिक रूपमा न्यायिक समिति तथा वडामा दर्ता र खर्च भएका मुद्दाको अभिलेख व्यवस्थित गरिनेछ। प्रत्येक वडा कार्यालय र नगरपालिकामा मेलमिलापकर्ताको विवरण स्पष्ट देखिने गरी प्रकाशन गरिनेछ। न्यायिक निरूपणका लागि न्यायिक समिति समक्ष पेश हुने निवेदन तथा दर्ता गर्दा तोकिएका बमोजिम सेवा शुल्क लाग्ने व्यवस्था मिलाइनेछ। न्यायिक निरूपणका लागि उजुरी दर्ताका सम्बन्धमा बालबालिका कानुनले बालबालिका भनी तोकेका हिंसा पीडित, अशक्त तथा 70 वर्ष माथि उमेरका ज्येष्ठ नागरिकलाई निष्क्रिय सेवा उपलब्ध गराइनेछ। न्यायिक समितिले गरेका निर्णय र मिलापत्र कार्यान्वयनमा प्रभावकारिता ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। नगरसभाका सदस्यज्यूहरू उल्लेखित नीति तथा कार्यक्रमका मूल आधार र मार्गनिर्देशन अनुसार नै उपलब्ध र सम्भाव्य स्रोत साधन अनुसारको बजेट तथा कार्यक्रम यसै नगर अधिवेशनमा पेश हुने बेहोरा अनुरोध गर्दै यस नगरपालिकाको आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रम पेश गरेको छु। हस्त धन्यवाद। सभामा प्रस्तुत गौरवदह नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा संशोधन राख्न चाहने नगरसभा सदस्यज्यूहरूले मिति 2081-3-9 गते बिहान 11 बजे भित्रमा सचिवालयमा लिखित संशोधन पेश गर्न हुन जानकारी गराउँछु। नगरसभा सदस्यहरू गौरवदह नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा आफ्नो धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई मिति 2081-3-9 गते 12 बजेसम्म सचिवालयमा नाम दर्ता गराउन हुन जानकारी गराउँदछु। नगरसभा सदस्यहरू गौरवदह नगरपालिका नगरसभाको 14औं अधिवेशनको दोस्रो बैठक मिति 2080-3-9 गते आइतबार दिनको 3 बजे हुने जानकारी गराउँदै नगरसभाको 14औं अधिवेशनको पहिलो बैठक सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।